यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा नमस्कार गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्रामा तपाईँलाई स्वागत छ आज हामी आपूर्ति व्यवस्थापन र उपभोक्ताको हितका विषयमा केन्द्रित भएका छौँ यसका लागि हामीले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक तथा प्रवक्ता लक्ष्मण श्रेष्ठसँग कुराकानी गरेका छौँ प्रस्तुत छ श्रेष्ठसँगको सहयात्रा संवाद जस्ताको तस्तै दर्शकवृन्द नमस्कार सहयात्रा संवादमा यहाँलाई स्वागत छ आज हामी मुलुकको आपूर्ति व्यवस्थापन र उपभोक्ता हितका विषयमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक तथा प्रवक्ता लक्ष्मण श्रेष्ठसँग विमर्श गर्न गइरहेका छौँ स्वागत छ सर यहाँलाई हाम्रो धन्यवाद सबै दर्शकहरू नमस्कार आपूर्ति मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको तपाईँ निर्देशक हुनुहुन्छ होइन समग्र उपभोक्ताहरूको हितका लागि चाहिँ हाल के गर्दै हुनुहुन्छ हाम्रो विभाग नामैले छ दुईवटा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग अब उपभोक्ता हितकै लागि भनेर यो पहिलो पटक गठन भएको एक वर्ष जति भयो हामीले उपभोक्ता हितको लागि चाहिँ नि हामीले नीति निर्णयदेखि लिएर हामीले चाहिँ बजार अनुगमनका कार्यहरूदेखि लिएर उपभोक्ता हित विरुद्धका कामहरूमा चाहिँ नि नियमन व्यवस्थापन गर्दै आइरहेका छौँ तपाईँहरूले बेला बखत जुन अनुगमन गर्नुहुन्छ अनुगमनको समयमा चाहिँ केही परिवर्तन आएको हो कि भन्ने भान हुन्छ त्यसपछि फेरि लगत्तै जे हाम्रो बानी छ त्यही नै फेरि रिपिट हुन्छ त्यसको लागि रोक्नको लागि चाहिँ अरू थप प्रयासहरू के गरिराख्नु भएको छ सबै नियमनकारी निकायहरूलाई समन्वय गरेर परिचालित गर्नुपर्ने हाम्रो दायित्व छ हामी बाहेक हामी चाहिने 10 चाहिने नियमनकारी निकायहरू छौँ जस्तो कि अब स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सेवा विभाग होला औषधिको क्षेत्रमा औषधि व्यवस्था विभाग छ शिक्षा विभाग हामीसँग यसरी खाद्य प्रविधि गुण नियन्त्रण विभाग र नापतोल गुणस्तर विभाग सबैलाई हामीले समन्वय गरेर परिचालित गर्ने गरेका छौँ र बजार अनुगमनमा हामी सबैको एउटा संयुक्त चाहिने प्रयासहरूबाट यो प्रभावकारी हुन्छ र हामीले अनुगमन चाहिने हामीले हाम्रो नियमित जब नै अनुगमन बजार व्यवस्थापन बजार नियमन नै हाम्रो चाहिने नियमित जब हो यसको लागि हामीले प्राथमिकताका साथ दैनिक रूपमा हामीले 2-3 टोली आवश्यकता अनुसार चाहिने अरू टोलीहरू पनि हामी परिचालन गरेर बजारमा भएका अनियमितताहरूलाई चाहिँ नि हामीले चाहिँ नि कानुनी दायरामा ल्याउने निर्देशन दिने र अन्तिम अवस्थामा कुनै चाहिँ नि उपभोक्ता हित विपरीतको कार्य भयो भनेदेखि मुद्दा पनि दायर गर्नुपर्ने अवस्था आउँछ उपभोक्ता हितका संरक्षणमा जुन तपाईँहरूले नियमन र अनुगमन गर्ने गर्नुभएको छ त्यो कतिको तदारुकताका साथ भइरहेको छ भन्ने तपाईँको बुझाइ छ अहिले प्रभावकारीको सन्दर्भमा यहाँले भन्नुभयो बजारमा व्यापार व्यवसाय दर्ता भएका छन् नवीकरण भएका छन् यसबाट नेपाल सरकारलाई प्रशस्त राजस्वहरू प्राप्त भएका छन् राजस्व मात्र होइन कुनै पनि व्यापार व्यवसाय दर्ता नवीकरण हुनु भनेको उहाँहरू कानुनको दायरामा हुनु हो कानुनको दायरामा आइसकेपछि उहाँहरूलाई नियमन गर्न सजिलो हुन्छ यो हिसाबले चाहिँ नै हामीले गरिरहेका छौँ र मूल्य सूची राख्ने कुराहरू चाहिँ नि सुधारहरू भइरहेका छ अनि साइनबोर्ड राख्ने बिलबिजक लिने दिने कुराहरूमा चाहिँ नि धेरै अहिले बजारमा सुधारहरू भएका छन् उपभोक्ता हितका लागि त तपाईँहरूले भन्ने गर्नुहुन्छ होइन सबैभन्दा बढी मारमा उपभोक्ता नै परिरहेका हुन्छन् बजारमा अखाद्य वस्तुहरूदेखि लिएर होइन विभिन्न मिसावटहरू भएका नक्कली सामानहरूको प्रयोगको एकदमै बिगबिगी छ यसबाट सचेत रहन चाहिँ उपभोक्तालाई पनि कसरी जागरुक सँगसँगै बनाउ उपभोक्ताको नै प्रमुख दायित्व हुन्छ उपभोक्ता आफू जागरुक हुनुभयो आफ्नो चाहिने अधिकार के हो त्यो अधिकार परिचालन गर्नुको लागि के प्रक्रियाहरू गर्नुपर्छ भन्ने कुराहरू उहाँ सचेत हुनुभयो भने हाम्रो अनुगमनभन्दा त्यो बढी प्रभावकारी हुन्छ स्वच्छ वस्तुहरू प्राप्त गर्ने स्वच्छ वस्तुहरू उपभोग गर्ने मूल्यको कुराहरूमा गुणस्तरका कुराहरूमा मूल्य चाहिने प्रतिस्पर्धाका आधारमा बजारबाट पनि निर्धारण हुन्छ र अर्को कुरा भनेको मूल्य सरकारद्वारा निर्धारित गरिएका वस्तुहरू पनि बजारमा छन् विशेष गरी पेट्रोलियम पदार्थ र ग्यासहरू अब पेट्रोलियम पदार्थ र ग्यासहरूमा त
स्पष्ट छ सरकारले तोकेको भन्दा बढी मूल्य लिन पाइएन तर प्राइभेट सेक्टरबाट निर्धारण गर्ने मूल्यहरुमा चाहिँ नि गुणस्तरको आधारमा अलिकता चाहिँ नि फरक छ उले चाहिँ नि गुणस्तर मैले यो दिएको छु यो सेवा मेरो बढी प्रभावकारी छ भन्ने हिसाबमा मूल्यमा केही फरक पनि हुन्छ तर कानुनको अहिले हामी डब्लुटीओको मेम्बर भइसकेका छौँ अन्तर्राष्ट्रिय प्रचलन एउटा होला निजी क्षेत्र प्रोत्साहन गर्नलाई उहाँहरूलाई चाहिँ नि खुला छोड्नु पर्ला त्यो ठाउँमा छ र हाम्रो कानुनी प्रावधान के छ भने 20% भन्दा बढी मुनाफा लिन पाइँदैन उहाँले चाहिँ नि कतिमा खरिद गर्नुभएको हो त्यसमा चाहिँ नि 20% मात्र उहाँले मुनाफा जोड्न पाउनुहुन्छ यसरी मूल्यको कुरामा पनि उपभोक्ता सचेत हुनु पर्यो गुणस्तरको कुरा त प्रत्येक उपभोक्ताले चाहिँ नि त्यो चाहिँ नि वस्तु किन्दाखेरि त्यसमा चाहिँ नि कम्पोजिसन सम्मिश्रण के हो त्यसका साइड इफेक्टहरू के हुन् ती कुराहरू उपभोक्तालाई जान्ने अधिकार नै हो यो अन्तर्राष्ट्रिय प्रचलन नै हो र त्यसबाट चाहिँ नि प्रयोग या उपभोग गर्दाखेरि स्वास्थ्यमा प्रतिकूल असर पर्यो भनेदेखि प्रत्यक्ष चाहिँ नि उहाँ चाहिँ नि प्रभावित भएर त्यस्तो बेलामा हामीलाई उजुरी गर्नुभयो हामी छानबिन गर्छौँ मुद्दा दायर गर्नुपर्ने अवस्था आउँछ र उहाँलाई चाहिँ हानि नोक्सानी भएकोमा क्षतिपूर्ति सहित हाम्रो चाहिँ नि कानुन बडो यसमा चाहिँ नि कानुन चाहिँ एकदमै सशक्त पनि छ 14 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था छ व्यवसायीहरूलाई चाहिँ यस्ता गलत कार्यहरूमा चाहिँ अग्रसर हुन नदिनको लागि चाहिँ अलि बढी नै पनिस गर्ने हो कि होइन यी समस्याहरू चाहिँ फेरि रिपिट नहोस् भन्नको लागि अलिकति दीर्घकालीन रूपले नै निराकरणतर्फ जान ढिला भएन व्यवसायतर्फलाई रेगुलेट गर्ने हामीसँग प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 प्रचलनमा छ यसले चाहिँ नि के हो भनेदेखि सिन्डिकेट नहोस् कार्टेलिङ नहोस् स्वच्छ चाहिँ व्यापार होस् उहाँहरूको चाहिँ नि माग र आपूर्तिको आधारमा मूल्य निर्धारण भएर एकदम चाहिँ नि फेयर ट्रेड होस् भन्ने हिसाबले त्यो ऐन प्रचलनमा छ तर व्यवहारमा सिन्डिकेट पनि देखिएको छ कार्टेलिङ पनि देखिएको छ यी कुराहरू एक त सबै कुराहरू समाजमा समस्या विद्यमान हुन्छ समाजका स्टेक होल्डर सरकार हो कर्मचारी हो सबै व्यवसायीहरूले पनि जिम्मेवार भएर एउटा काम गर्नुपर्ने हुन्छ अर्कोतिर हाम्रो उपभोक्ता संरक्षण ऐनमा पनि अलिकता अन्धस्पोट जरिवाना भइदियो भने यसलाई सशक्त ढङ्गले चाहिँ नि हामीले चाहिँ नि अगाडि बढाउन सक्ने थियौँ भन्ने हाम्रो त्यसका लागि चाहिँ माग बमोजिमको छिटो छिटो आपूर्ति होस् कालो बजारी नहोस् होइन सुपथ मूल्यमा पाउन भन्नका लागि चाहिँ तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ त हाम्रो भूमिका भनेको नियमनकारी भूमिका हो हामीले उत्पादन हाम्रो जुन सप्लाई साइड भन्दा पनि डिमान्ड साइडको हाम्रो भूमिका हुन्छ सप्लाई साइडमा हामीले चाहिँ नि एकदमै होला भोलि चाहिँ नि सप्लाईलाई बढाएर हाम्रो उत्पादन बढाएर आपूर्ति बढाएर सहज गराउने एउटा पाटो भयो त्यो एउटा कुरो चाहिँ भयो त्यसमा चाहिँ नि कृषि मन्त्रालयले के गर्नुपर्ने हो उद्योग मन्त्रालयले के गर्नुपर्ने हो जलस्रोत मन्त्रालयले के गर्नुपर्ने हो त्यो सप्लाई साइडको कुराहरू भयो जब डिमान्ड साइड र डिमान्ड साइडमा चाहिँ जहाँ कैफियत हुन्छ त्यसलाई रेगुलेट गर्ने कुराहरूमा मात्रै हाम्रो हुन्छ मानव जीवनसँग प्रत्यक्ष जोडिएको औषधि जस्तो चिजमा पनि नक्कली भनौँ डेट एक्सपायर भनौँ होइन यस्तो भयावह स्थिति सधैँ दोहोरिरहन्छ यसले गर्दा चाहिँ तपाईँहरूको अनुगमन त फितलो भयो नि त एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले मानवको चाहिँ नि सबैभन्दा बढी आम्दानीका स्रोतहरू पनि औषधिमै खर्च हुन्छ यो चाहिँ नि कुनै हालतमा पनि सम्झौता गर्न सकिने अवस्था होइन यसमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ यसमा अनुगमन गर्ने हाम्रा नियमनकारी निकायको हकमा जिम्मेवारी सोझै भन्नुपर्दाखेरि औषधि व्यवस्था विभाग पोलिक्लिनिकको हकमा स्वास्थ्य सेवा विभाग उहाँहरूसँग सम्बन्धित छ हामीले अनुगमन गर्दाखेरि त्योसँग रिलेटेड भयो भने उहाँहरूलाई नै कारवाहीको लागि पनि पठाउने गरेको छौँ र यसमा चाहिँ नि हामीले विशेष अनुगमन बेला बेलामा उहाँहरूलाई संयुक्त रूपमा चाहिँ नि औषध व्यवस्था विभाग स्वास्थ्य सेवा विभागलाई परिचालन गरेर पनि हामीले धेरै अनुगमन गऱ्यौँ झन्डै 50-51 चाहिँ नि हाम्रो पोलिक्लिनिक औषधि फार्मेसी पसलहरू हामीले बन्द गऱ्यौँ बन्द गर्दाखेरि उहाँहरूको समस्या के हो भने डेट एक्सपायर सामान भएका व्यवसाय दर्ता नगर्ने पोलिक्लिनिक सञ्चालन गर्दाखेरि न्यूनतम मापदण्ड आधार पूर्वाधार के हुनुपर्ने हो यति इन्टु साइजको कोठाहरू हुनुपर्ने यो सुविधाहरू हुनुपर्ने यी कुराहरू पनि नभइकन सञ्चालन गरेको पाइयो कतिपय व्यवसायहरू बन्द नै छ अहिलेसम्म पनि बन्द नै छौँ हाम्रो अनुगमनले गर्दाखेरि चाहिँ नि धेरै दर्ता भए अनि त्यो मापदण्डहरू पूर्वाधारहरू बनाएर उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ व्यवसाय दर्ता नवीकरण पनि भएको छ अहिले धेरैजसो
चाहिँ सुधार आछ हामी कहाँ आपूर्तिको व्यवस्थापन चाहिँ कसरी गर्दै आएका छौ हामीले खास गरी आपूर्ति भनेको एउटा सरकारको पक्षबाट गर्ने र अर्को निजी क्षेत्रबाट गर्ने यसमा त प्रमुख भूमिका भनेको निजी क्षेत्रकै हुन्छ उत्पादन जुन छ मैले अघि पनि भने सप्लाई साइडहरुमा जाने प्राइभेट सेक्टरहरुले नै चाहिने उत्पादन गरेर वितरण गर्नुपर्ने हुन्छ कतिपय चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ अब जस्तो कि हामी अहिले पनि भन्नुम पेट्रोलियम ग्यासको पदार्थहरुमा हामी आफै सक्षम छैन इम्पोर्ट गर्नुपर्यो त्यो पनि चाहिँ नि सरकारकै आयल निगमले गरेता पनि त्यसमा निजी क्षेत्रको धेरै योगदान छ सरकार एउटा फ्यासिलिटेटर मात्रै हो त्यसमा चाहिँ नि सप्लाईलाई चाहिँ नि व्यवस्थापन गर्ने भनेको नै निजी क्षेत्रले हो समस्या चाहिँ कस्तो खालको पर्ने रहेछ यो व्यवस्थापनमा चाहिँ समस्या यस्तो रहेछ जहाँसम्म एका मोनोपोलीका कुराहरु छन् निजी क्षेत्रले चाहिँ नि अलिकता तलमाथि गर्न खोज्दा सरकारले हस्तक्षेप गर्नुपर्ने जसरी हाम्रै मन्त्रालय अन्तर्गत पनि आयल निगम छन् खाद्य संस्थान छन् नेसनल ट्रेडिङ छन् र हामीसँग साल ट्रेडिङ छन् निजी क्षेत्रबाट केही कुराहरू कमी कमजोरी गडबडी हुँदा सरकारले त्यसमा हस्तक्षेप गर्छ सरकारले चाहिँ त्यसलाई चाहिँ नि मूल्य घटाएर हुन्छ कि आपूर्ति बढाएर हुन्छ कि जस्तो कि चिनीकै सवालमा भनौँ न चिनी चाहिँ नि अस्ति बजारमा सर्टेज भयो मूल्य वृद्धि भयो सरकारले साल ट्रेडिङमा तुरुन्तै 50,000 मेट्रिक टन चाहिँ नि खरिद गरेर यसरी चाहिँ नि सरकारको भूमिका हुँदो रहेछ है सबै कुरा निजी क्षेत्रलाई मात्रै छोडेर हुँदैन रहेछ जहाँ चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ जहाँ सङ्कट आउँछ त्यो बेला सरकारको भूमिका एकदम महत्त्वपूर्ण छ हामीले दुई वर्ष अगाडि नराम्ररी देशलाई नै कति ठुलो घाटा भयो अब सामान्य व्यक्तिलाई त नपर्ने कुरा नै भएन यस बेला जुन समस्या भोग्यौँ त्यस पछाडि हामीले हामीसँग भण्डारण गर्नुपर्ने रहेछ त्यस्ता सङ्कटहरू आइपर्दाखेरि हामीले अन्य अरू भूमिकाहरू वहन गर्नुपर्ने रहेछ भनेर हामीले त्यति बेला फिल भयो त्यसपछि हामीले भण्डारण क्षमता वृद्धि गर्ने पेट्रोल डिजललाई पनि भण्डारण क्षमता वृद्धि गरेर अरू बढी हामीसँग चाहिँ सञ्चय गरेर राख्ने ताकि अब केही समय अगाडि त 90 दिनलाई पुग्ने गरेर राख्ने भन्ने कुराहरू पनि आएका थिए होइन यसतर्फ चाहिँ हाम्रो होमवर्क भइराखेको छ कि छैन खै रिजल्ट नै आएन नि त खास गरी हाम्रो भूकम्पपछि लगत्तै हामी नाकाबन्दीको सामना गऱ्यौँ अघोषित नाकाबन्दी भनौँ त्यो अवस्थामा चाहिँ नि निजी क्षेत्रहरूले पनि केही सहयोग गर्नुभएकै हो आपूर्तिलाई व्यवस्थित गर्नको लागि चाहिँ नि उहाँहरूले सहयोग गर्नुभयो जहाँसम्म यहाँहरूले पेट्रोलियम पदार्थ ग्यासका कुराहरू गर्नुभयो त्यो चाहिँ नि मन्त्रालयले सोचेकै छ भण्डारण क्षमता अभिवृद्धिको लागि योजना कार्यक्रम बजेट विनियोजन गरेर पेट्रोलियम पदार्थहरूको क्षमता जुन हाम्रो 21,000 किलोलिटर 71,000 किलोलिटरलाई चाहिँ नि बढाएर त्यसलाई चाहिँ नि दोब्बर तेब्बर पार्ने 6 महिनासम्मलाई धान्न सक्ने किसिमको गर्ने भन्ने सरकारले एकदमै सिरियसली चाहिँ यो लिएको छ यसको चाहिँ योजनाबद्ध रूपमा कामहरू अगाडि बढिरहेको छ ताकि त्यस्ता सङ्कट परेको अवस्थामा पनि हामीलाई सहज होस् सरकारले आपूर्ति बढाओस् निजी क्षेत्रलाई पनि ब्यालेन्स गरोस् जनताको चाहिने आधारभूत आवश्यकता पनि परिपूर्ति होस् भन्ने हिसाबले सङ्कटको बेलामा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ सरकारका क्षमताहरू बढाउँदै लानुपर्छ यस वर्षको चाहिँ तपाईँहरूको सहज आपूर्तिको मूल आधार जागरुक उपभोक्ता र प्रतिस्पर्धी बजार भन्ने नारा रहेको छ होइन उपभोक्तालाई जागरुक बनाउनु भयो त हाम्रो विभागले उपभोक्ता सचेतनाका कार्यक्रमहरू हामी चाहिँ बारम्बार गर्दै आइरहेका छौँ हाम्रा चाहिँ एक्टिभिटीहरूलाई समेटेर डकुमेन्टहरू डकुमेन्टेसन गरेर त्यसलाई प्रचार प्रसार गरेर उपभोक्ताहरूले चाहिँ नि कहाँ चाहिँ नि कम्प्लेन गर्ने हो के गर्नुपर्ने हो आफूलाई समस्या पर्दा यो कुराहरूलाई हामीले बारम्बार जागरुक गराइरहेका छौँ आगामी दिनमा चाहिँ आफ्नो उद्देश्य बमोजिम विभागले चाहिँ कुन हिसाबले अगाडि बढ्ने योजनाका साथ अगाडि बढिरहेको छ मेन चाहिँ फोकस अनुगमनमा हुन्छ बजार अनुगमनको रूपमाहरूमा हुन्छ बजार अनुगमन हामी योजनाबद्ध रूपमा चाहिने हामी चाहिँ अगाडि बढ्छौँ संयुक्त रूपमा होस् या नियमित रूपमा चाहिने हामी अगाडि बढ्छौँ र जुन चाहिँ यसको लागि हाम्रो ऐनमा भएका कमी कमजोरीहरू उपभोक्ता संरक्षण ऐन 2054 मेन हामी अहिले संशोधन गर्दैछौँ त्यो संशोधन भइसकेपछि हाम्रो विभाग अझ सशक्त हुन्छ र यसका साथसाथै उपभोक्तालाई सचेत र जागरुक गर्ने कामहरू पनि हामी सँगसँगै यसरी चाहिँ नै एउटा प्रवर्धनात्मक कार्यक्रम र अर्को नियन्त्रणात्मक र दण्डात्मक कार्यक्रम दुवै कुरालाई हामी साथसाथै लैजान्छौँ हजुर हस् यहाँकोले समय उपलब्ध गराइदिनु भयो हाम्रो स्टुडियोसम्म आएर उपभोक्ता हितका संरक्षणका विषयमा विविध जानकारी राखिदिनु भयो यसका लागि यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद मेरो भनाइराख्ने मौका दिनुभएकोमा
दर्शकवृन्द, यो थियो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक तथा प्रवक्ता लक्ष्मण श्रेष्ठसँगको कुराकानी। अब लागौँ यो अर्को प्रसङ्गतर्फ। थान्का एकेडेमी मसला पर्वतको फेदमा रहेको छ। पोटला दरबारबाट यो दक्षिण पश्चिम दिशामा पर्दछ। यहाँ विकासका पूर्वाधारको विकास हुन सकेको छैन। पछिल्लो केही वर्ष यता यहाँ पेन्टिङ लगायत विभिन्न शिल्पकलाबारे अध्ययन गर्न आउने विद्यार्थीहरूको घुइँचो लाग्न थालेको छ। विद्यार्थीहरूको घुइँचो लाग्न थालेपछि लुवा सिदाले नयाँ भवन बनाए। उनको यो योजनालाई तिब्बतको संस्कृति विभागले पनि सघायो। आफैमा स्वायत्त क्षेत्र भएकाले यसले तुरन्त क्षेत्र छनौट पुरा गर्यो। तालिम र प्रशिक्षणका लागि यो नयाँ ब्रान्डका रूपमा स्थापित भयो। गोन्जाईले थान्कासँग सम्बन्धित सबै काम गरे। अन्तिम पटक हेर्नका लागि उनी आफ्ना गुरुको पर्खाइमा छन्। मुख्यत बुद्धको प्रतिमा जो उज्यालो र प्रष्ट छ त्यो पेन्टिङको अन्तिम बिन्दुमा छ। जुन प्रकारले शिल्पकलाका प्रशिक्षार्थीले यसको पेन्टिङ गरेका छन् यसले पनि थान्का कलाकारहरूको गुणस्तरलाई झल्क्याउँछ। दर्शकवृन्द, यिनै विषयवस्तु र जानकारीसँगै आजका लागि हाम्रो प्रस्तुति यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा,